ओम शान्ति। आज मिति 2077 श्रावण 13 गते मंगलबार। बाबाले सालमा भन्नुहुन्छ, मिठी बच्चे इस बेहदको नाटकमा तिमी अद्भुत कलाकार हौ। तिमी अद्भुत कलाकार हौ। यो अनादि नाटक हो। यो अनादि नाटक हो। यसमा केही पनि परिवर्तन हुन सक्दैन। परिवर्तन हुन सक्दैन। यस बेहदको नाटकमा तिमी अद्भुत कलाकार हौ। यो अनादि नाटक हो। यसमा केही पनि परिवर्तन हुन सक्दैन। बाबाले सारमा बताउनुभयो, यो बेहदको नाटकशाला हो। यसमा हामी कलाकार हौ। हैन, यसमा हाम्रो अनादि पाठ छ। कसैले पनि यसलाई हैन अदल बदल गर्न अर्थात् परिवर्तन गर्न मिल्दैन भन्नुहुन्छ बाबाले। प्रश्न छ, बुद्धिवान दूरदर्शी बच्चाहरूले नै
दूरदर्शी बच्चाहरूले नै कुन गहन रहस्यलाई बुझ्न सक्छन्। बुद्धिवान दूरदर्शी बच्चाहरूले नै कुन गहन रहस्यलाई बुझ्न सक्छन्। कुन गहन रहस्यलाई हामी बच्चाहरूले बुझ्न सक्छौँ? आत्मा परमात्माको गहिरो ज्ञान दूरदर्शी बच्चाहरूले बुझ्न सक्छ। अरू कुन गहन रहस्यले हामीलाई बाबाले बताउनु भएको छ? मूल वतनदेखि लिएर सारा सृष्टिको आदि मध्य अन्त्यको सारा रहस्यको ज्ञान चाहिँ दूरदर्शी बच्चाहरूको हुन्छ। अल्पवृक्षको ज्ञान हुन्छ। कलियुगदेखि सत्यको सारा ज्ञान हुन्छ। बाबा उत्तर बताउनुहुन्छ। मूल वतनदेखि लिएर सारा ड्रामाको आदि मध्य अन्तको मूल वतनदेखि लिएर सारा ड्रामाको आदि मध्य अन्तको जुन गहन रहस्य छ त्यो दूरदर्शी बच्चाहरूले नै बुझ्न सक्छन्। दूरदर्शी बच्चाहरूले नै बुझ्न सक्छन्। बीज र वृक्षको सारा ज्ञान उनीहरूको बुद्धिमा रहन्छ। उनीहरूले जानेका छन् यस बेहदको नाटकमा आत्मरूपी कलाकार जसले यो चोला धारण गरेर पाठ खेलिरहेको छ। यस बेहदको नाटकमा आत्मरूपी कलाकार जसले यो चोला धारण गरेर पाठ खेलिरहेको छ उसले सतयुगदेखि लिएर कलियुगसम्म पाठ खेल्नु पर्छ। कुनै पनि कलाकार
कुनै पनि कलाकार बीचैमा फर्केर जान सक्दैन। कुनै पनि कलाकार बीचैमा फर्केर जान सक्दैन। फेरि एकपटक, मूल वचनदेखि लिएर सारा ड्रामाको आदि मध्य अन्तको जुन गहन रहस्य छ त्यो दूरदर्शी बच्चाहरूले नै बुझ्न सक्छन्। बीज र वृक्षको सारा ज्ञान उनीहरूको बुद्धिमा रहन्छ। उनीहरूले जानेका छन् यस बेहदको नाटकमा आत्मरूपी कलाकार जसले यो चोला धारण गरेर पाठ खेलिरहेको छ उसले सतयुगदेखि लिएर कलियुगसम्म पाठ खेल्नुपर्छ। बाबाले भन्नुभयो कि यो बेहदको नाटकमा हामी आत्मरूपी कलाकारले यो शरीररूपी चोला धारण गरेर पाठ खेलिरहेका छौँ। ऊ आत्माले सतयुगदेखि लिएर कलियुगसम्म पाठ खेल्नै पर्छ हैन। कुनै पनि कलाकार बिचैमा फर्केर परमधाम जान सक्दैन। यो गहन रहस्य बाबाले हामी बच्चाहरूलाई बुझाउनु भएको छ हैन। गीत छ, तूने रात गवाई सोके दिवस गवाई। अच्छा, ओम शान्ति। यो गीत बच्चाहरूले सुन्यौ। अब यसमा कुनै अक्षर सही पनि छन् भने गलत पनि छन् हैन। सुखमा त स्मरण गरिँदैन, दुःखमा पनि आउनु छ अवश्य। दुःख भएपछि नै त सुख दिनको लागि बाबालाई आउनु पर्छ। प्यारा बच्चाहरूलाई थाहा छ अहिले हामीले सुखधामको लागि पढिरहेका छौँ। शान्तिधाम र सुखधाममा पहिला मुक्ति फेरि हुन्छ जीवन मुक्ति। शान्तिधाम घर हो। बाबाले भन्नुभयो तिमीले अहिले सुखधामको लागि सतयुगको लागि पढिरहेका छौ हैन। शान्तिधाम र सुखधाम हुन्छ, मुक्ति हुन्छ अनि फेरि जीवन मुक्ति हुन्छ। बाबा भन्नुभयो शान्तिधाम घर हो, त्यहाँ कुनै पनि पाठ खेलिँदैन। कलाकारहरू घरमा जान्छन्, त्यहाँ कुनै पाठ खेल्दैनन्। पाठ स्टेजमा खेलिन्छ हैन। पाठ सृष्टि रूपी रङ्गमञ्चमा हामी के गर्छौँ, जन्म मरण दुःख सुखको के गर्छौँ त पाठ स्टेजमा खेलिरहेका छौँ। यो पनि स्टेज हो। जसरी हदको नाटक हुन्छ त्यसै गरी यो बेहदको नाटक हो। जसरी एउटा हदको नाटक देखाएको हुन्छ त्यस्तै बेहदको नाटक हो। यसको आदि मध्य अन्तको रहस्य बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। वास्तवमा यी यात्रा अथवा युद्ध अक्षर केवल बुझाउनको लागि काममा ल्याइन्छ। बाँकी यसमा युद्ध आदि केही छँदै छैन। यात्रा शब्द पनि छ, बाँकी हो त याद। याद गर्दा गर्दै पावन बन्छौ। याद गर्दा गर्दै पावन बन्छौ। यो यात्रा पुरा पनि यहाँ नै हुन्छ, कहीँ जानु पर्दैन। बच्चाहरूलाई सम्झाइन्छ पावन बनेर आफ्नो घर जानु छ। अपवित्रता जान सक्दैन। पावन बनेर मात्रै हामी घर जान्छौँ, अपवित्रता जान सक्दैन। आफूलाई आत्मा सम्झाउनु छ, म आत्मामा सारा चक्रको पाठ छ। अब पाठ पुरा भएको छ। बाबाले धेरै सहज राय दिनुहुन्छ, मलाई याद गर। बाँकी बस्नु त यहाँ नै छ, कहीँ जाँदैनन्। बाबा आएर भन्नुहुन्छ मलाई याद गर्यो भने तिमी पावन बन्छौ। युद्ध कुनै छँदै छैन। आफूलाई तमो प्रधानबाट सतो प्रधान बनाउनु छ। मायामाथि विजय पाउनु छ। बच्चाहरूले जानेका छन् 84 को चक्र पूरा हुन्छ। भारतवर्ष सतो प्रधान थियो, त्यहाँ अवश्य
मनुष्य नै हुन्छन्। जमिन कहाँ बदलिन्छ र? अहिले तिमीले जानेका छौ, हामी सत्व प्रधान थियौँ, फेरि तमो प्रधान बन्यौँ, अब फेरि सत्व प्रधान बन्नु छ। मनुष्यहरूले पुकार्छन् पनि, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। तर उहाँ को हुनुहुन्छ, कसरी आउनुहुन्छ, केही पनि जानेका छैनन्। सबै मन्दिरमा गएर भगवानलाई हे पतित पावन आउनुहोस्, दुःख हर्नुहोस्, सुख हर्नुहोस् भन्छन्, बोलाउँछन्, पुकार्छन् हैन, एक गीत गर्छन्, तर कसरी आउनुहुन्छ, कस्तो स्वरूप छ, यो चाहिँ जान्दैनन् भन्नुहुन्छ बाबाले। न अहिले बाबाले तिमीलाई समझदार बनाउनु भएको छ। तिमीले कति उच्च पद पाउँछौ, त्यहाँ गरिब पनि धेरै उच्च हुन्छन् यहाँका धनवानहरू भन्दा। जतिसुकै ठुला ठुला राजाहरू थिए, धन धेरै थियो तर हुन त भिकारी नै, यी भन्दा त त्यहाँका साधारण प्रजा पनि धेरै उच्च बन्छन्। बाबा फरक बताउनुहुन्छ, रावणको छाया परेपछि पतित बन्छन्। निर्विकारी देवताहरूको अगाडि आफूलाई पतित भनेर शिर झुकाउँछन्। बाबा यहाँ आएर तुरुन्तै माथि चढाइदिनुहुन्छ, सेकेन्डको कुरा हो। अहिले बाबाले तेस्रो नेत्र दिनुभएको छ। अहिले के दिनुभएको छ बाबाले हामीलाई? ज्ञानको तेस्रो नेत्र दिनुभएको छ। न तिमी बच्चाहरू दूरदर्शी बन्छौ, माथि मूल वतनदेखि लिएर सारा ड्रामाको चक्र तिम्रो बुद्धिमा याद छ। मूल वतनदेखि लिएर बाबाले भन्छ सारा ड्रामाको चक्र तिम्रो बुद्धिमा याद छ। जस्तै हदको ड्रामा देखेर फेरि आएर सुनाउँछन् नि के देखेँ, हदको ड्रामा देखेर सुनाउँछन् यस्तो यस्तो छ भनेर। त्यस्तै यो बेहदको ड्रामा हो हैन, के देखे भनेर सुनाउँछन्, बुद्धिमा भरिएको हुन्छ जुन वर्णन गर्छन्, आत्मामा भरेर आउँछन्, आएर फेरि बाँड्छन्। यहाँ छ फेरि बेहदको कुरा। तिमी बच्चाहरूको बुद्धिमा यस बेहद ड्रामाको आदि मध्य अन्तको रहस्य रहनु पर्छ, जुन दोहोऱ्याइरहन्छ। त्यस हदको नाटकमा त एउटा कलाकार निस्किन्छन् भने फेरि बदलामा अर्को आउन सक्छ हैन। हदको नाटकमा, हदको फिल्ममा त एउटा बदलिन्छ, फेरि अर्को आउँछ। कोही बिमारी भयो भने उसलाई बदलेर फेरि अर्को थपिदिन्छन्। यो त चैतन्य ड्रामा हो, यसमा अलिकति पनि हेरफेर हुन सक्दैन। जे पार्ट छ आफ्नो त्यो नै फिक्स भएको हुन्छ हैन। एउटा हदकोमा जसरी चेन्ज गर्न मिल्दैन, यो चैतन्य ड्रामा हो भन्ने बाबाले। तिमी बच्चाहरूलाई थाहा छ हामी आत्मा हौ, यो शरीर रूपी चोला हो जुन धारण गरेर हामी बहुरूपी पाठ खेल्छौँ। हामी को हौ त? आत्मा हौ। यो शरीर रूपी चोलालाई धारण गरेर के गरेका छौँ त? बहुरूपी पाठ हामी बजाएका छौँ। नाम रूप देश अनुहार बदलिन्छ। कलाकारहरूलाई आफ्नो पाठको बारेमा त थाहा हुन्छ नि। बाबाले बच्चाहरूलाई यो चक्रको रहस्य त सम्झाइरहनुहुन्छ। सतयुगदेखि लिएर कलियुगसम्म आउँछन्, घुम्छन्, फेरि सुरुबाट पाठ खेल्छन्। यसको विस्तार सम्झाउनमा समय लाग्छ। बीचमा ज्ञान हुन्छ, फेरि पनि बुझाउन त समय लाग्छ नि। तिम्रो बुद्धिमा सारा बीज र वृक्षको रहस्य छ, त्यो पनि जो राम्रो बुद्धिवान छ उसैले सम्झन्छ। यसको बीज माथि छ, यसको उत्पत्ति पाल्न कसरी हुन्छ, त्यसैले त्रिमूर्ति पनि देखाइएको छ। यो जुन ज्ञान बाबाले दिनुहुन्छ अरू कुनै पनि मनुष्यले दिन सक्दैन हैन। यो बाबाले यति गहिरो रहस्ययुक्त बाबाले हामीलाई ज्ञान दिनुभएको छ। यो ज्ञान कुनै अन्य ठाउँमा हामीले प्राप्त गर्न सकिँदैन हैन। यति गहिरो ज्ञान बाबाले हामीलाई दिनुभएको छ। बाबाले भन्छ यो ज्ञान अरू मनुष्यले दिन सक्दैन। सक्छ त?
सक्दैन हैन। जब यहाँ आउँछौ तब थाहा हुन्छ। त्यसैले तिमीले सबैलाई भन्छौ यहाँ आएर बुझ्नुहोस्। कोही कोही धेरै कट्टर छन् भन्ने छन्, हामीलाई केही सुन्नु छैन। कसैले त फेरि सुन्छन् पनि, कसैले लिक्टेचर दिन्छन्, कसैले लिँदैनन्। तिम्रो बुद्धि अहिले कति विशाल दूरदर्शी भएको छ। 3 लोकलाई तिमीले जानेका छौ, 3 लोकलाई तिमीले जानेका छौ भने बाबाले। मूल वतन जसलाई निराकारी दुनियाँ भनिन्छ, बाँकी सूक्ष्म वतनमा केही पनि छँदै छैन हैन। मूल वतन मान परमधाम हैन, आत्माहरूको दुनियाँ। त्यहाँ के छ त? शान्ति नै शान्ति छ। त्यसलाई निराकार दुनियाँ भनिन्छ। बाँकी फेरि सूक्ष्म वतनमा केही पनि छँदैन। त्यहाँ एउटा इशाराको भाषा चल्छ। त कनेक्सन सारा मूल वतन र स्थूल वतनसँग छ। कनेक्सन सारा मूल वतन र यो स्थूल वतनसँग छ भन्नु बाबाले। सूक्ष्म वतन त थोरै समयको लागि हो। बाँकी आत्माहरू सबै माथिबाट यहाँ आउँछन् पाठ खेल्न। यो वृक्ष सबै धर्मको नम्बरवार छ। यो हो मनुष्यहरूको वृक्ष र बिल्कुल एक्युरेट छ। यो मनुष्यहरूको वृक्ष बिल्कुल के छ त? एक्युरेट छ। केही पनि अघि पछि हुन सक्दैन। न आत्माहरू अरू कुनै स्थानमा बस्न सक्छन्। आत्माहरू ब्रह्म महतत्वमा स्थित हुन्छन्। जसरी ताराहरू आकाशमा स्थित छन्, यी ताराहरू त टाढाबाट साना साना देखिन्छन्। छन् त ठुला, तर आत्मा न त सानो ठुलो हुन्छ न विनाश हुन्छ। न स्थूल तारा त हामीले टाढाबाट देख्छौँ त सानो देखिन्छ, कहिले ठुलो पनि देखिन्छ। तर हामी यो आत्मरूपी तारा फेरि न सानो छ न ठुलो छ, न त यसलाई कसैले विनाश गर्न नष्ट गर्न सक्छ हैन। अजर अमर अविनाशी छ भन्दै बाबाले। तिमी गोल्डन एजमा जान्छौ, फेरि आइरन एजमा आउँछौ। बच्चाहरूले जानेका छन् हामी गोल्डन एजमा थियौँ, अब आइरन एजमा आइपुगेका छौँ। गोल्डन एज सकिङमा थियौँ त अहिले कलिग फेरि आइरन एजमा आइपुगेका छौँ। कुनै मूल्य बाँकी छैन। छन त मायाको चमक कति छ, तर यो हो रावणको गोल्डन एज। यो हो रावणको गोल्डन एज। त्यो हो ईश्वरीय गोल्डन एज। मनुष्यले भनिरहन्छन् 6-7 वर्षमा यति अनाज हुन्छ, कुनै कुरै नसोध। हेर उनीहरूको योजना के छ र तिमी बच्चाहरूको योजना के छ? बाबा भन्नुहुन्छ मेरो योजना हो पुरानोलाई नयाँ बनाउने। तिम्रो एउटै योजना छ। जानेका छौ बाबाको श्रीमतद्वारा हामीले आफ्नो वर्षा लिइरहेका छौँ। बाबा मार्ग बताउनुहुन्छ, श्रीमत दिनुहुन्छ, यादमा रहने मत दिनुहुन्छ। मत शब्द त छ नि, संस्कृत शब्द त बाबाले बोल्नुहुन्न। बाबाले त हिन्दीमा नै सम्झाइरहनुहुन्छ। भाषाहरू त धेरै छन् नि, दो भाषा पनि हुन्छन्, जसले सुनेर फेरि सुनाउँछन् हैन। बाबाले त कुनै अन्य हैन नबुझ्ने भाषाले हामीलाई सम्झाउनु भएको छैन। आफ्नो आफ्नो भाषामै बाबाले हामीलाई सहज ज्ञान दिनुभएको छ। कसैले फेरि सुन्छन् र फेरि आफ्नो भाषामा ट्रान्सलेट पनि गरिदिन्छन्। यसरी हिन्दी र इङ्ग्लिस त धेरैले जानेका छन्, पढ्छन्। बाँकी माताहरू जो घरमा रहन्छन् उनले त त्यति पढ्दैनन्। आजकल बेलायतमा अङ्ग्रेजी सिक्छन्, त्यसैले फेरि यहाँ आउँदा पनि अङ्ग्रेजी बोलिरहन्छन्। आफ्नो भाषा बोल्न सक्दैनन्, घरमा आउँछन् अनि आमासँग अङ्ग्रेजीमा कुरा गर्न लाग्छन्। उनी बिचारी अलमलमा पर्छिन्, मैले के जानौ अङ्ग्रेजी। फेरि उनले टुटी फुटी आफ्नो भाषा सिक्नु नै पर्ने हुन्छ। त्यस्तै बाबाले पनि हामीलाई आफ्नो ओरिजिनल भाषा जहाँ हामी हिन्दी हुन्छ हैन, सतयुगमा त्यो भाषा बाबाले हामीलाई सिकाइरहनु भएको छ। सतयुगमा त एक राज्य एक भाषा हुन्छ। यहाँको जस्तो अनेक प्रकारको भाषा हुँदैन, एक राज्य एक भाषा हुन्छ।
त जो अब फेरि स्थापना गरिरहेका छौ, एक राज्य एक भाषा तिमीले स्थापना गरिरहेका छौ भन्नुभयो। हरेक 5000 वर्षपछि यो सृष्टिको चक्र कसरी घुम्छ सो बुद्धिमा रहनु पर्छ। कसरी घुम्छ हैन, सो बुद्धिमा रहनु पर्छ भने बाबाले। अब एक बाबाको नै यादमा रहनु छ। यहाँ तिमीले राम्रो फुर्सद हुन्छ, सबै स्नान आदि गरेर बाहिर घुम्दा फिर्दा धेरै मजा आउँछ। भित्र यही याद रहोस् हामी सबै कलाकार हौं। यो पनि अहिले स्मृतिमा आएको छ। बाबाले हामीलाई 84 को चक्रको रहस्य बताउनु भएको छ। बाबाले हामीलाई 84 चक्रको रहस्य बताउनु भएको छ। हामी सत्व प्रधान थियो, यो धेरै खुसीको कुरा हो। मानिसहरू घुम्छन् फिर्छन्, उनीहरूको केही पनि कमाई हुँदैन। तिमीले त धेरै कमाई गर्छौ। बुद्धिमा चक्र पनि याद रहोस्, फेरि बाबालाई पनि याद गरिराख। बाबाले धेरै राम्रा कमाई गर्ने युक्तिहरू बताउनुहुन्छ। जो बच्चाहरूले ज्ञानको विचार सागर मन्थन गर्दैनन् उनको बुद्धिमा मायाले खिटपिट गर्छ। ज्ञानको विचार सागर मन्थन भएन भने फेरि के हुन्छ त बुद्धिमा मायाको खिटपिट हुन्छ। उनलाई नै मायाले हैरान पार्छ। मनमा यो विचार गर हामीले यो चक्र कसरी लगायौं। हैन, मनमा के गर भने बाबाले यादमा बस्दा विचार सागर मन्थन गर हामीले कसरी चक्र लगायौं। सतयुग कस्तो छ, मूल वतनमा के हुन्छ भनेर यसरी तिमीले ज्ञानको विचार सागर मन्थन गर्यौ भने माया आउन सक्दैन। हैन, सतयुगमा यति जन्म लियो, फेरि तल उत्रिदै आयो, अब फेरि सत्व प्रधान बन्नु छ। बाबाले भन्नुभएको छ मलाई याद गर्यौ भने सत्व प्रधान बन्छौ। चल्दा फिर्दा बुद्धिमा याद रहोस्, तब मायाको खिटपिट समाप्त हुन्छ। तिमीहरूलाई धेरै फाइदा हुन्छ। स्त्री पुरुष साथै घुम्न जान्छौ, तर हरेकले आफै मेहनत गर्नु छ आफ्नो उच्च पद पाउन। एक्लै जाँदा त धेरै मजा हुन्छ, आफ्नै धुनमा रहन्छौ। अर्को साथमा छ भने बुद्धि यताउता जान्छ छ धेरै सहज। बगैँचा आदि त सबै ठाउँमा छन्। इन्जिनियर छ भने उसको यही चिन्तन चलिरहन्छ, यहाँ पुल बनाउनु छ, यो गर्नु छ। न बुद्धिमा योजना आउँछ। तिमी पनि घरमा बस, फेरि पनि बुद्धि बाबातिर लागिरहोस्। घरमा बस तर कर्म गर, बुद्धि चाहिँ बाबातिर लागिरहोस्। जसरी कोही इन्जिनियर छ भने उसलाई मैले कहाँ पुल बनाउनु छ, घरको डिजाइन बनाउनु छ, के गर्नु छ, उसको चिन्तन चलिरहन्छ। त्यस्तै चिन्तन बाबा भन्नुहुन्छ धन्दा गर तर बुद्धि चाहिँ ममा लगाऊ, ज्ञानको चिन्तन गर भन्नुभयो। बाबातिर लागिरहोस् यो बानी बनायो भने तिम्रो भित्र यही चिन्तन चलिरहन्छ। पढ्नु पनि छ, धन्दा आदि पनि गर्नु छ। वृद्ध जवान बच्चा आदि सबैलाई पावन बन्नु छ। कुनै एउटा मात्रै पावन बन्नु त सारा संसारै के बाबाले पावन बनाउनु भएको छ। सबैलाई पावन बन्नु नै छ। आत्माहरूलाई हक छ, वृद्ध जवान हैन सबैलाई के छ त पावन बन्नु हक छ। बाबाबाट वर्षा लिने पनि हक छ। बच्चाहरूलाई पनि सानैमा यो बीज पर्यो भने धेरै राम्रो आध्यात्मिक विद्याहरू कसैले सिकाउन सक्दैनन्। बच्चाहरूमा पनि ज्ञानको बीज पर्यो भने धेरै राम्रो हुन्छ भन्नुभयो। तिम्रो यो जुन आध्यात्मिक विद्या छ यो तिमीलाई बाबाले नै आएर पढाउनुहुन्छ। ती विद्यालयहरूमा मिल्छ लौकिक विद्या अनि त्यो हो शास्त्रहरूको विद्या, यो फेरि हो रुहानी विद्या। लौकिकमा त लौकिक शिक्षा मिल्छ, एक जन्मको लागि मात्रै शिक्षा मिल्छ, क्षणिकको लागि मात्रै हैन सुख शान्ति मिल्छ। तर बाबाले हामीले यत्रो आध्यात्मिक विद्या दिनुभएको छ जहाँ 21 जन्मसम्म हामीलाई सुख शान्तिको
प्रपर्टी मिल्छ। यो रुहानी विद्या हो भन्नुभयो। तिमीलाई भगवानले सिकाउनुहुन्छ हैन। यसको बारेमा कसैलाई पनि थाहा छैन। यसलाई भनिन्छ नै आध्यात्मिक ज्ञान, जुन परमात्मा नै आएर पढाउनुहुन्छ। यसको अरू कुनै नाम राख्न सकिँदैन। जुन परमात्माले नै पढाउनुहुन्छ यसको कुनै अर्को नाम राख्न सकिँदैन। यो त स्वयं बाबा आएर पढाउनुहुन्छ। भगवानुवाद छ नि। भगवान एकै पटक यस समयमा आएर सम्झाउनुहुन्छ। यसलाई रुहानी ज्ञान भनिन्छ। त्यो शास्त्रहरूको विद्या अलग हो। तिमीलाई थाहा छ, ज्ञान पहिलो छ, लौकिक कलेज आदिको दोस्रो छ, आध्यात्मिक शास्त्रहरूको विद्या तेस्रो छ, यो रुहानी ज्ञान। ती जति नै ठुला ठुला डक्टर अफ फिलोसफी बनुन्, तर उनीहरूको पासमा पनि शास्त्रहरूको कुरा छ हैन। तिम्रो यो ज्ञान बिल्कुल अलग हो। यो आध्यात्मिक ज्ञान, जुन आध्यात्मिक पिता सबै आत्माहरूको बाबा हुनुहुन्छ, उहाँले नै पढाउनुहुन्छ। दुनियाँमा जति नै ठुलो डक्टर अफ फिलोसफी भन्ने पढाइ पढिन्छ, तर मनुष्यलाई नै पढाउँछन् हैन। यो आध्यात्मिक ज्ञान, आध्यात्मिक पिता रुहानी सर्जनले हामीलाई पढाउनु भएको छ। यो ज्ञान अलगै छ, बिल्कुलै के छ त, अलग छ र महान छ भन्नुभयो हैन। त उहाँको महिमा छ सुख र शान्ति, सुखका सागर। कृष्णको महिमा बिल्कुल अलग छ। गुण अवगुण मनुष्यमा हुन्छन्, जसको बारेमा भनिरहन्छन्। बाबाको महिमालाई पनि यथार्थ रीतिले तिमीले जानेका छौ। उनीहरूले त केवल सुगाले जस्तै गाउँछन्, अर्थ केही जानेका छैनन्। केवल पतित पावन सीताराम भन्दै हैन सुगाले चाहिँ गीत गाइयो, तर यथार्थ रूपमा हामीले चिनेका थियौँ त चिनेका थिएन हैन। जुन बाबाले अहिले सत्य रूपमा चाहिँ आफ्नो परिचय दिनुभएको छ। त त्यसैले बच्चाहरूलाई बाबा राय दिनुहुन्छ, आफ्नो उन्नति कसरी गर्नुपर्छ। पुरुषार्थ गरिरहेका छौ भने फेरि पक्का हुँदै जान्छौ। फेरि अफिसमा काम गर्दा पनि यो स्मृति आउँछ, ईश्वरको स्मृति रहन्छ, मायाको स्मृति त आधा कल्प चल्यो। अहिले बाबा बसेर यथार्थ रीतिले सम्झाउनुहुन्छ, आफूलाई हेर, म के थिएँ अब के बनेको छु। फेरि हामीलाई बाबाले यस्तो देवता बनाउनुहुन्छ। यो पनि तिमी बच्चाहरूले नै नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। पहिला पहिला भारतवर्ष नै थियो, यहाँ नै बाबा पनि आउनुहुन्छ पाठ खेल्न। तिमी पनि आदि सनातन देवी देवता धर्मका हौ नि। तिमी पवित्र बन्नु छ, नत्र पछाडिमा आउने छौ, फेरि के सुख पाउँछौ। भक्ति धेरै गरेका छैनन् भने आउँदैनन्, बुझिन्छ यो पनि चढ्दैन। बुझ्न त सकिन्छ नि, धेरै मेहनत गर्छन्, फेरि पनि कुनै बिरलैली निस्किन्छन्। तर थाक्नु हुँदैन, मेहनत त गर्नुपर्छ। मेहनत बिना कहाँ केही पनि मिल्छ, पर्जा त बनिरहन्छ। बाबाले बच्चाहरूलाई उन्नतिको लागि युक्ति बताउनुहुन्छ। प्यारा बच्चाहरू, आफ्नो उन्नति गर्नु छ भने सबेरै स्नान आदि गरेर एकान्तमा गएर चक्कर लगाऊ वा बस। स्वास्थ्यको लागि पैदल हिँड्नु पनि राम्रो हो। बाबाको पनि याद रहन्छ र ड्रामाको रहस्य पनि बुद्धिमा रहन्छ। कति कमाइ हुन्छ न, हिँड्दा पनि बाबाको याद सहित हामी हिँड्यौँ भने के हुन्छ त, हाम्रो कमाइ छ त्यसमा। बुद्धिमा ड्रामाको रहस्य याद होस्, त्यसमा पनि कमाइ छ भन्नुहुन्छ। यो हो सत्य कमाई। त्यो कमाई पूरा भयो, फेरि यस कमाईको चिन्तन गर न। मुस्किल केही पनि छैन। बाबाले देखेका छन्, सारा जीवन कहानी लेख्छन्। आज यति बजे उठे, फेरि यो गरे न। ब्रह्मा बाबाले यस्तो गर्नुहुन्थ्यो। सम्झन्छन्, पछि पढेर सिक्छन्। ठुला ठुला मानिसहरूको जीवनी पढ्छन् नि, बच्चाहरूको लागि लेख्छन्। फेरि बच्चाहरू पनि घरमा
यस्तो राम्रो स्वभावका हुन्छन्। अहिले तिमी बच्चाहरूलाई पुरुषार्थ गरेर सतो प्रधान बन्नु छ। सतो प्रधान दुनियाँको फेरि राज्य लिनु छ। के भन्ने बाबाले? बच्चे तिमीले अब सतो प्रधान बन्नु छ, सतो प्रधान दुनियाँको राज्य लिनु छ। तिमीले जानेका छौ कल्प कल्प हामीले राज्य लिन्छौ र फेरि गुमाउँछौ। तिम्रो बुद्धिमा यो सबै छ। यो हो नयाँ दुनियाँ, नयाँ धर्मको लागि नयाँ ज्ञान। त्यसैले प्यारा बच्चाहरूलाई फेरि पनि सम्झाउनुहुन्छ, छिटो छिटो पुरुषार्थ गर। शरीरको भरोसा कहाँ छ र? न भरोसा त छैन। कति बेला कहाँ के हुन्छ भने कसैको फिक्स छैन। त्यही भएर छिटो छिटो पुरुषार्थ गर भन्नुहुन्छ बाबाले। शरीरको भरोसा कहाँ छ र? आजकल मृत्यु धेरै सस्तो भएको छ, हैन? त त्यहाँ अमरलोकमा यस्तो मृत्यु कहिल्यै हुँदैन। अमरलोकमा त के हुन्छ, आयो सबै आत्माहरूको आयु फिक्स हुन्छ। त्यस्तो अकाली मृत्यु हुँदैन। अहिले यो मृत्युलोकमा मृत्युको केही भरोसा छैन। यहाँ त बसी बसी कसरी मर्छन्। त्यसैले आफ्नो पुरुषार्थ गरिराख, जम्मा गरिराख। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता-पिता बाप-दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप-दादालाई याद प्यार नमस्ते और गुड मर्निङ बाबा। नमस्ते नमस्ते बाबा, नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार। पहिलो नम्बर, बुद्धिलाई ज्ञानको चिन्तनमा व्यस्त राख्ने बानी पार्नु छ। बुद्धिलाई ज्ञानको चिन्तनमा व्यस्त राख्ने बानी पार्नु छ। जब समय मिल्छ एकान्तमा गएर विचार सागर मन्थन गर्नुपर्छ। विचार सागर मन्थन गर्नुपर्छ। बाबालाई याद गरेर सच्चा कमाई जम्मा गर्नु छ। बाबालाई याद गरेर सच्चा कमाई जम्मा गर्नु छ। बुद्धिलाई ज्ञानको चिन्तनमा व्यस्त राख्ने बानी पार्नु छ। जब समय मिल्छ एकान्तमा गएर विचार सागर मन्थन गर्नुपर्छ। बाबालाई याद गरेर सच्चा कमाई जम्मा गर्नु छ। दूसरा नम्बर, दूरदर्शी बनेर यस बेहदको नाटकलाई यथार्थ रीतिले बुझ्नु छ। दूरदर्शी बनेर यस बेहदको नाटकलाई यथार्थ रीतिले बुझ्नु छ। सबै कलाकारहरूको पाठलाई
सबै कलाकारहरूको पाठलाई साक्षी भएर हेर्नु छ। दूरदर्शी बनेर यस बेहदको नाटकलाई यथार्थ रीतिले बुझ्नु छ। सबै कलाकारहरूको पाठलाई साक्षी भएर हेर्नु छ। न दूरदर्शी बाबाले हामी बच्चालाई दूरदर्शी बन्ने ज्ञान दिनुभएको छ। मूल वतनदेखि सारा ड्रामाको यो रीतिलाई तिमीले बुझ। सबै कलाकारहरूको पाठ एउटै छैन, त्यो पाठलाई तिमीले साक्षी भएर देख भन्नु। वरदान, आजको वरदान छ मास्टर ज्ञान सागर बनेर, मास्टर ज्ञान सागर बनेर गुडियाको खेल समाप्त गर्ने, मास्टर ज्ञान सागर बनेर गुडियाको खेल समाप्त गर्ने स्मृति सो समर्थ स्वरूप भव। विस्तारमा, जसरी भक्ति मार्गमा मूर्ति बनाएर पूजा आदि गर्छन्, जसरी भक्ति मार्गमा मूर्ति बनाएर पूजा आदि गर्छन्, फेरि त्यसलाई डुबाइदिन्छन्, फेरि त्यसलाई डुबाइदिन्छन्। त्यसैले तिमी त्यसलाई गुडियाको पूजा भन्छौ, गुडियाको पूजा भन्छौ। यसै गरी तिम्रो सम्मुख पनि जब कुनै निर्जीव असार कुराहरू ईर्ष्या अनुमान आवेश आदि आउँछ अनि तिमी त्यो कुरालाई विस्तार गरेर अनुभव गर्छौ वा गराउँछौ। यही सत्य हो यो पनि त्यसमा प्राण भर्नु जस्तै हो। फेरि ती कुरालाई ज्ञान सागर बाबाको यादबाट बितेकालाई बिती गरेर
सो उन्नतिको लहरमा डुबाउँछौ। सो उन्नतिको लहरमा डुबाउँछौ पनि, तर यसमा पनि समय त व्यर्थ जान्छ नि। व्यर्थ जान्छ। त्यसैले पहिला नै मास्टर ज्ञान सागर बनेर स्मृति सो समर्थी भवको वरदानबाट यी गुडियाहरूको खेललाई समाप्त गर। बाबाले वरदान भने मास्टर ज्ञान सागर बनेर गुडियाको खेल समाप्त गर्ने स्मृति सो समर्थ स्वरूप भव। विस्तार जसरी भक्ति मार्गमा मूर्ति बनाएर पूजा आदि गर्छन्, फेरि त्यसलाई डुबाइदिन्छन्, त्यसैले तिमी त्यसलाई गुडियाको पूजा भन्छौ। यसै गरी तिम्रो सम्मुख पनि जब कुनै निर्जीव असार कुराहरू, ईर्ष्या, अनुमान, आवेश आदि आउँछ अनि तिमी त्यो कुरालाई विस्तार गरेर अनुभव गर्छौ वा गराउँछौ, यही सत्य हो, यो पनि त्यसमा प्राण भर्नु जस्तै हो। फेरि ती कुरालाई ज्ञान सागर बाबाको यादबाट बितेकालाई बित्ती गरेर सो उन्नतिको लहरमा डुबाउँछौ पनि तर यसमा पनि समय त व्यर्थ जान्छ नि। त्यसैले पहिला नै मास्टर ज्ञान सागर बनेर स्मृति सो समर्थी भवको वरदानबाट बाबाले भने कि वरदानबाट यी गुडियाहरूको खेललाई समाप्त गर।
शान्ति। बाबाले विस्तारमा हामीलाई बताउनु भयो कि जसरी भक्ति मार्गमा के गर्छन् त मूर्ति बनाएर पूजा गर्छन्, मूर्तिलाई सजाउ गर्छन् हैन। एकछिन पछि के गर्छन् त डुबिजा भनेर डुबाइदिन्छन्। यो गुडियाको पूजा हो भन्दै बाबाले। यसै गरी निर्जीव कुराहरू, असार कुराहरू, त्यस्तै ईर्ष्या, अनुमान, आवेश आदि आउँछ भने त्यो कुरालाई विस्तार गरेर तिमीले अनुभव र हैन त्यसको विस्तार गर्नुको सट्टा बाबाले भन्नुहुन्छ त्यो गर्नु पनि प्राण भर्नु जस्तै गरे हैन। त्यो कुरालाई ज्ञान सागर बाबाको यादबाट बितेकालाई बिति गरेर सो उन्नतिको लहरमा डुबाउँछौ पनि र यसमा पनि व्यर्थ समय जान्छ भने बाबाले। त्यसैले पहिला नै मास्टर ज्ञान सागर बनेर स्मृति सो समर्थी बाबाको वरदानबाट यी गुडियाहरूको खेललाई समाप्त गर। स्लोगन छ, जो समयमा सहयोगी बन्छन्, जो समयमा सहयोगी बन्छन् उनीहरूलाई एकको पदम गुणा फल मिल्छ। जो समयमा सहयोगी बन्छन् उनीहरूलाई एकको पदम गुणा फल मिल्छ। जो समयमा नै सहयोगी बन्छन् अनि उनीहरूलाई एकको पदम गुणा फल मिल्छ। अच्छा, आजको सार थियो, मिठे बच्चे यस बेहदको नाटकमा तिमी अद्भुत कलाकार हौ। यो अनादि नाटक हो, यसमा केही पनि परिवर्तन हुन सक्दैन। प्रश्न, बुद्धिवान दूरदर्शी बच्चाहरूले नै कुन गहन रहस्यलाई बुझ्न सक्छन्? उत्तर, मूल वतनदेखि लिएर सारा ड्रामाको आदि मध्ये अन्तको जुन गहन रहस्य छ त्यो दूरदर्शी बच्चाहरूले नै बुझ्न सक्छन्। बीज र वृक्षको सारा ज्ञान उनीहरूको बुद्धिमा रहन्छ। उनीहरूले जानेका छन् यस बेहदको नाटकमा आत्मरूपी कलाकार जसले यो चोला धारण गरेर पाठ खेलिरहन्छन् उसले सतयुगदेखि लिएर कलियुगसम्म पाठ खेल्नुपर्छ। कुनै पनि कलाकार बीचैमा फर्केर जान सक्दैनन्। अच्छा, ओम शान्ति।